नमस्कार आदरणीय दर्शकबिन स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन हामी सबैले घर त बनाएका छौँ, तर के हामीले बनाइरहेको घरको ढलानको मसला जुन परीक्षण गरेका छौँ कि छैनौँ त? हो, यो किन जरुरी छ त आजको यस भिडियोभित्र म बताउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईँलाई मन पर्नेछ। सबै साथीहरूले एक पटक लाइक गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। ढलानको मसला बनाउँदा धेरै सावधानी अपनाउनु पर्छ। आधुनिक प्रविधिको बलियो घर बनाउनका लागि सिमेन्ट, कङ्क्रिट र डन्डीको प्रयोग गरिँदै आएको छ। अझ बलियो भन्ने बित्तिकै हामीलाई सिमेन्टको घरको सम्झना आइहाल्छ। तर डन्डी, गिटी र बालुवाको मिश्रण जुन कङ्क्रिट छ, कङ्क्रिट र डन्डी गुणस्तरीय भएन भने घर बलियो हुँदैन। सरकारको राष्ट्रिय भवन निर्माण कार्यविधिले कङ्क्रिट र डन्डीको गुणस्तर कस्तो हुनुपर्छ भनेर मापदण्ड तोकेको छ। हामीले सबैभन्दा पहिला उच्च गुणस्तरको सिमेन्ट र बालुवा, गिटी छानेर खरिद गर्नुपर्ने हुन्छ र पानी पनि सफा हुनुपर्छ। धमिलो पानीबाट कङ्क्रिट घोल्दा बलियो नहुन सक्छ। यसबारे धेरैलाई अनभिज्ञ हुनुहुन्छ, धेरैलाई थाहा नहुन सक्छ र यो कुरा चाहिँ इन्जिनियरहरूले पनि बताउने गर्दछन् कि धेरैलाई थाहा हुँदैन भन्ने विषयमा। तर अति नै महत्त्वपूर्ण कुरा भनेको पानी पनि सफा हुनुपर्दछ। यदि सिमेन्ट, बालुवा, गिटी र पानी राम्रोसँग मिश्रण गरिएको छैन भने कङ्क्रिट अथवा त्यो मसलाको क्षमता कमजोर हुन्छ। फलतः भूकम्पको बेला भवन भत्किन सक्छ वा भवनमा गम्भीर क्षति पुग्न सक्छ। त्यसैले विनाशकारी भूकम्पपछि संशोधन गरिएको भवन निर्माण कार्यविधि अनुसार चाहिँ भवनमा प्रयोग हुने सिमेन्ट, बालुवा, गिटी र पानीको जुन कङ्क्रिटको क्षमता छ अनिवार्य चाहिँ सम्बन्धित नगरपालिकामा परीक्षण गराउनुपर्छ। हामी प्रायःले परीक्षण गराएका हुँदैनौँ। परीक्षणको लागि चाहिने कङ्क्रिटको नमुना चाहिँ ढलान गर्ने दिन चाहिँ तयार गरी सम्बन्धित पालिकामा लैजानुपर्ने हुन्छ। परीक्षणको नमुना तयार गर्दादेखि परीक्षण गर्ने समयसम्म नमुना सुरक्षित साथ राख्नुपर्ने हुन्छ। यदि परीक्षणको नतिजाले मापदण्डहरू पुरा गरेन भने घर धनीहरूलाई कुनै कारबाही गर्नु अघि चाहिँ यस्ता भवनहरू र भारवन क्षमताको हिसाबले पनि असुरक्षित देखिएमा प्रबलीकरण गराउने अथवा चाहिँ आंशिक रूपमा चाहिँ भत्काउने वा पुरै भत्काएर पनि चाहिँ त्यसलाई मर्मत गर्नुपर्ने हुनसक्छ। तसर्थ ढलानको मसला बनाउँदा धेरै नै सावधानी अपनाउनु पर्दछ। यदि हामीले बेलैमा विचार पुर्याएनौँ भनेदेखि हाम्रो लाखौँको लगानी क्षति हुनसक्छ। तसर्थ यो सानो जानकारी मैले तपाईँलाई राखेको छु। आशा छ पक्कै पनि तपाईँले यस भिडियोबाट केही न केही जानकारी लिनुभयो होला। सबै साथीहरूले एक पटक लाइक, सेयर अनि सब्स्क्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।